हेलो एभ्रिवान। यो डिक्लेरेसन डेफिनेसन र इनिसियलाइजेसनमा कतिजना कन्फ्युज भएको देख्छु क्या मैले। त्यही भएर म यसमा थोरै एउटा आफूले बुझेको कुरा बुझाउन खोज्छु है त। खासमा के हो भन्दाखेरि होइन, कोडमा अघि एकजना भाइले पनि सोध्दै थियो यो डिक्लेरेसन र डेफिनेसन कसरी देखाउने भनेर। कोडमा देखाउन सकिँदैन। यो भनेको हामीले पढ्दाखेरि भेरिएबल डिक्लेयर गरेको, यो पनि भेरिएबल डिक्लेयर गरेको भन्दै पढेको भए पनि सी प्रोग्रामिङमा डिक्लेरेसन र डेफिनेसन एकैचोटि हुन्छ क्या। यो यही नै हो, डिक्लेरेसन पनि यही नै हो, डेफिनेसन पनि यही नै हो हुन चाहिँ। कोडमा देखाउँदाखेरि त केही फरकै देखिँदैन होइन। तर वास्तवमा फरक चाहिँ के छ भन्दाखेरि यो कोड लेखिसकेपछि, यो त मेरो सोर्स कोड हो। यो सोर्स कोड लेखिसकेपछि म जब त्यो कम्पाइल भन्ने बटनमा क्लिक गर्छु नि, कम्पाइल एन्ड रन भन्ने बटनमा क्लिक गर्छु नि, हो त्यो कम्पाइल एन्ड रन भन्ने बटनमा क्लिक गर्दाखेरि अथवा यहाँनिर रन भन्ने बटन छ, यहाँनिर क्लिक गर्दाखेरि के हुन्छ भने यसले चाहिँ पहिला सुरुमा यो लाइन रन गर्छ। यो लाइन रन गर्दाखेरि उसले सुरुमा भेरिएबललाई डिक्लेयर गर्छ। भेरिएबल डिक्लेयर गर्दाखेरि दुईवटा काम हुन्छन्। यो दुईवटा काम हुन्छन् है। के काम हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा भनेको उसको नाम के हो भनेर टिप्दो रहेछ उसले, अनि अर्को भनेको त्यसको डाटा टाइप कुन छ भनेर टिप्ने रहेछ उसले। जस्तै कि अहिले यो लाइन रन भएको भएर नम भन्ने भेरिएबल उसले टिप्यो होइन, अनि त्यसपछि गएर उसको डाटा टाइप इन्ट हो भनेर टिपेको उसले। अनि त्यसपछि गएर अब डेफिनेसन सेक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि अब यो डाटा टाइप हो भने, इन्टिजर डाटा टाइप हो भने इन्टिजर डाटा टाइपले 2 बाइट्स मेमोरी खान्छ भनेर डिफाइन गरिएको छ क्या सीमा। हो त्यसलाई चाहिँ हामीले डेफिनेसन भन्छ। फेरि बुझ्यो नि, त्यो डिफाइन गरिसकेको छ, तिमीले डिफाइन गर्नु पर्दैन है त। हो के डिफाइन गरिएको छ भन्दाखेरि 2 बाइट मेमोरी खान्छ भनेर डिफाइन गरिएको छ नि। हो यो 2 बाइट मेमोरी खान्छ भन्ने कुरा पनि भेरिएबल डेफिनेसन हो। अनि त्यसपछि गएर कहाँ खान्छ भन्ने कुरा पनि तिमीले थाहा पाउनु पर्दैन नि त। उसले आफै म्यानेज गरिदिने हो। एउटा कतै 2 बाइट मेमोरी जहाँ खाली छ उसले आफै त्यही रिजर्भ गर्छ। हो यो दुईवटा भाग भनेको चाहिँ भेरिएबल डेफिनेसन हो क्या। यो एज अ होल यो सबै यस्तो टेबललाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ सिम्बल टेबल भन्ने गर्छ। कतै किताबमा पढ्दाखेरि अथवा इन्टरनेटहरूमा कतै पढ्दै गर्दाखेरि सिम्बल टेबल भन्ने देख्यो भने चाहिँ यही भन्न खोजेको त्यसले होइन। के हुँदो रहेछ भन्दाखेरि माथि कम्पाइल एन्ड रन भन्ने बटनमा क्लिक गर्दाखेरि कम्पाइलरले तिम्रो एउटा सिम्बल टेबल बनाउँछ भन्ने हो। सिम्बल टेबलभित्र चाहिँ के हुन्छ, डिक्लेरेसन र डेफिनेसनको काम दुइटै हुन्छ। एउटा डिक्लेरेसनको काम भनेको नाम टिप्ने अनि कुन डाटा टाइपको भनेर टिप्ने। अनि जुन डाटा टाइपको छ त्यति बराबरको मेमोरी चाहिन्छ नि त। हो इन्टिजरको लागि 2 बाइट चाहियो, फ्लोटको लागि 4 बाइट चाहियो, क्यारेक्टरको लागि 1 बाइट चाहियो भनेर डिफाइन गरिएको छ। हो त्यो डिफाइन गरेको आधारमा अब त्यो मेमोरी उसले रिजर्भ गर्ने भयो। कहीँ कतै गएर 2 बाइट मेमोरी अथवा 4 बाइट मेमोरी होइन, कतै गएर 1 बाइट मेमोरी रिजर्भ गर्ने भयो। लगातार गर्छ भनेको होइन है, जहाँ पनि गर्न सक्छ, ऱ्यान्डमली कतै गर्छ भनेको। अनि इनिसियलाइजेसन भनेको चाहिँ फेरि कस्तो भन्दाखेरि इनिसियलाइजेसन भनेको फेरि भ्यालु दिने भनेको। डिक्लेयर गर्दा बित्तिकै तिमीले भ्यालु दिने भनेको। जस्तै इन्ट यान इज इक्वल टु 10 भनेर यसरी लेख्यो भने चाहिँ यो चाहिँ इनिसियलाइजेसन हो। बुझ्यौ, यसलाई चाहिँ के भन्छ, इनिसियलाइजेसन भन्छ। अनि अघि तिमीले कमेन्टमा लेखेको थियो एकजना भाइले, के अरे यो नम इज इक्वल टु 5 लेख्यो भने यो त के डेफिनेसन हो त भनेर सोधिरहेको थियो होइन। नम इज इक्वल टु 5 यसरी लेखेँ। जस्तै यहाँ डिक्लेयर गरेँ भेरिएबल होइन, अनि तल आएर नम इज इक्वल टु 5 लेखेँ, यो चाहिँ डिक्लेरेसन यो चाहिँ डेफिनेसन हो त भनेर सोधेको थियो होइन। यो डेफिनेसन होइन। डेफिनेसन तिम्रो यो मैले बुझाइहालेँ होइन। यो चाहिँ के हो त भन्दाखेरि एसाइनिङ भ्यालु भन्छ। किनभने यो इज इक्वल टु भन्ने अपरेटर युज गरेका छौँ नि हामीले। इज इक्वल टु भन्नु हुँदैन। अब इज इक्वल टु भएको साटा हामीले के भन्छौँ, यसलाई एसाइनमेन्ट अपरेटर भन्छौँ नि त सी प्रोग्रामिङमा। त एसाइनमेन्ट अपरेटर भन्छौँ हामीले। एसाइनमेन्ट अपरेटर युज गरेको भएर यसलाई के गरेको भनिन्छ, भ्यालु एसाइन गरिएको भनिन्छ। यो नम भन्ने भेरिएबलमा 5 भन्ने भ्यालु एसाइन गरेको भनिन्छ क्या यसलाई चाहिँ। टर्मिनोलोजी अलिअलि फरक छ, धेरै त फरक छैन। यही नै हो डिक्लेरेसन, डेफिनेसन र इनिसियलाइजेसन भनेको खासमा। यो कुरा तिमीले पहिला सुरुमा पढ्दाखेरि चाहिँ भेरिएबलमा पढ्छौ। भेरिएबलमा पढिसकेपछि भनेको त्यसपछि गएर एरे भन्ने कन्सेप्ट आउँछ। एरेमा पनि सेम यही कुरा नै हो। तिमीले के गर्छौ कि त एउटा भनेको एरे यसरी डिक्लेयर गर्न सक्छौ होइन। अब भेरिएबलको सट्टामा मैले अब यसकै तल गर्छु है त। एरे डिक्लेरेसन डेफिनेसन भनेको के हो भन्दाखेरि त्यही नै हो क्या। फेरि पनि जस्तै इन्ट जस्तै फर्स्ट भन्ने एउटा एरे छ अरे, त्यसमा 5वटा एलिमेन्ट छन् अरे भनेर मैले लेखेँ भने यो चाहिँ के हो त, डिक्लेरेसन र डेफिनेसन दुवै हो। किनभने यहाँनिर पनि के गर्छ उसले, नाम टिप्छ होइन एरेको, अनि डाटा टाइप टिप्छ, त्यसपछि उसलाई कति साइज चाहिने हो होइन, 2 5 10 बाइट्स भनेर टिप्छ। त्यसपछि गएर मेमोरी एड्रेस भनेको कहाँनिर 10 बाइट्स त भनेर उसले थाहा पाउँछ होइन, रिजर्भ गर्छ भनौँ न। उयो भाग भनेको डेफिनेसन भइहाल्यो। त्यही भेरिएबल जस्तै कन्सेप्ट।
अनि त्यसपछि गएर भेरिएबल इनिसियलाइजेसन भने जस्तै हाम्रो एरे इनिसियलाइजेसन कसरी हुन्छ त एरे इनिसियलाइजेसन भन्ने पढ्नुपर्छ। एरे इनिसियलाइजेसन भनेको चाहिँ फेरि इन्ट जस्तै अब अघि फर्स्ट लेखाएको थिएँ मैले, अहिले चाहिँ सेकेन्ड भन्ने एरे लेखेँ त नाम जे दिए पनि हुन्छ। 5 भन्ने छ भने अब यहाँ 5वटा एलिमेन्ट दिने क्या आफैले, जस्तै 11 22 33 44 55 भनेर मैले यसरी भ्यालु दिएँ भने यो चाहिँ इनिसियलाइजेसन हो, बुझ्यौ। अनि एसाइनमेन्ट भनेको चाहिँ के भयो त यसमा चाहिँ यदि मैले सेकेन्ड भन्ने एरेको हैन एरेको नाम सेकेन्ड छ, यसको इन्डेक्स नम्बर 2 मा गएर मैले भ्यालु चाहिँ 78 राख भनेर भने यो चाहिँ फेरि एसाइनमेन्ट हो, किनभने मैले के गरिरहेको छु एसाइन गरिरहेको छु भ्यालु है। यहाँ के गरिरहेको छु एउटा कुनै उसमा पोजिसनमा इन्डेक्समा मैले के गरिरहेको छु भ्यालु एसाइन गरिरहेको छु भनिन्छ यसलाई चाहिँ। यो 2 इन्डेक्स भनेको कहाँ हो 0 1 2 हो। यो 33 को सट्टामा अब के आउँछ त 78 भनेर आउँछ। यति गरिसकेपछि यो चाहिँ एसाइन गरेको भनेर भनिन्छ यसलाई। अनि यो अब एरेमा पनि यही हो, स्ट्रिङमा पनि सेम कन्सेप्ट भइहाल्यो, एरे र स्ट्रिङ त एउटै कुरा हो हैन। अनि त्यसपछि गएर अब अलिकति इन्ट्रेस्टिङ भनेको चाहिँ स्ट्रक्चरमा देख्न सकिन्छ, किनभने हामीले अब भेरिएबलमा र एरेमा त डेफिनेसनवाला सेक्सन हामीले देख्न पाएनौँ नि त हैन, एउटै जस्तो भयो। जस्तै यो कुरा देखेर मात्रै थाहा पाइयो, नत्र भने यहाँ कोडमा त देखिएन नि त, कोडमा त एउटै रहेछ, डिक्लेरेसन र डेफिनेसन लेख्नु पर्यो भने त। यो लेख्नु भनेको डिक्लेयर गर्नु पनि हो डिफाइन गर्नु पनि हो क्या। यदि मैले स्ट्रक्चर पढ्दै गरेको भए फेरि स्ट्रक्चरमा फेरि खतरा छ कन्सेप्ट है। जस्तो तिमीले यो म मेटाइदिए है, अब कसैलाई कन्सेप्ट टिप्नु छ भने टिपेर राख्दा हुन्छ पज गरेर। जस्तो अब मैले के गर्न खोजेँ भन्दाखेरि स्ट्रक्चरबाट बुझाउँछ है त। जस्तो स्ट्रक्ट स्टुडेन्ट उसको नेम रोल नम्बर अनि त्यसपछि अरू के त मार्क्स। ल अब यो जुन लेखेँ नि मैले भर्खरै यहाँ अहिले मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाइरहेको छु हैन। स्टुडेन्ट भन्ने स्ट्रक्चर बनाउँछु भनेको चाहिँ के भन्दाखेरि स्टुडेन्ट भन्ने डाटा टाइप बनाउँदैछु भन्ने सोच्नु पर्यो तिमीले। बुझ्यौ, स्टुडेन्ट डाटा टाइप त छैन नि त सी प्रोग्रामिङमा हैन। सी प्रोग्रामिङमा त इन्ट फ्लोट क्यारहरू पो छ, मलाई त्यतिले पुगेन। म के गर्दैछु एउटा नयाँ डाटा टाइप बनाउँदैछु स्टुडेन्ट भन्ने। अनि त्यो डाटा टाइपभित्र चाहिँ के अड्छ भन्दाखेरि नेम अड्छ, रोल नम्बर अड्छ, मार्क्स अड्छ भन्छ। त्यही भएर यिनीहरूलाई के भन्छ भन्दाखेरि स्ट्रक्चरभित्र भएका कुरा नि यो नेम रोल नम्बर मार्क्स, यिनीहरूलाई चाहिँ स्ट्रक्चरको मेम्बर भन्छ, स्ट्रक्चर मेम्बर भन्छ। त्यसपछि गएर यो जुन स्टुडेन्ट लेखिरहेको छु नि मैले, यो स्टुडेन्ट लेखेकोलाई चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि ट्याग नेम पनि भन्छ, अथवा कहिलेकाहीँ के पनि भन्छ त डाटा टाइप पनि भन्छ, डाटा टाइप पनि भन्छ। अनि त्यसपछि गएर यो S1 र S2 लेखिरहेको छु नि, हो यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्ट्रक्चर भेरिएबल भन्छ है। यो मैले के गरेँ भन्दाखेरि अघि इन्टिजर भन्ने डाटा टाइप जुन थियो त्यो मैले डिफाइन गर्नु परेको थिएन, तिम्रो सी बनाउने मान्छेले अलरेडी डिफाइन गरेर पठाइदिएको थियो हैन। तर अहिले चाहिँ यो स्टुडेन्ट भन्ने डाटा टाइप त छैन नि त, मैले आफूले डिफाइन गर्नु पर्यो नि त हैन। त्यही भएर यो लाइनदेखि यो कर्ली ब्र्याकेटसम्म यति काम भनेको हो। यति भनेको के हो भन्दाखेरि स्ट्रक्चर डेफिनेसन है। यति मैले जति अहिले हाइलाइट गरिरहेको छु यति भनेको के हो त स्ट्रक्चर डेफिनेसन हो है। यो कुरा बुझ्ने, यो के हो अरे स्ट्रक्चर डेफिनेसन हो। अनि त्यसपछि गएर यो S1 र S2 लेखेको छु नि, यो चाहिँ फेरि के हो त फेरि स्ट्रक्चर भेरिएबल डिक्लेरेसन हो है। भेरिएबल डिक्लेरेसन भनेको भेरिएबल डिक्लेयर गरेको क्या, इन्टिजरको भेरिएबल डिक्लेयर गरे जस्तै स्टुडेन्ट भन्ने डाटा टाइपको भेरिएबल डिक्लेयर गरेको। यसरी पनि गर्न मिल्छ, अथवा तिमीलाई यसरी लेख्न नमन लागे यसलाई यहाँबाट हटाऊ हैन। यहाँनिर चाहिँ अब यतिलाई चाहिँ हामीले के भनिदिउँ भन्दाखेरि यति भनेको हाम्रो के भयो त अब यो भनेको स्ट्रक्चर डेफिनेसन भइहाल्यो हैन। स्ट्रक्चर डेफिनेसन भइसकेपछि अब डिफाइन गरिसकेँ नि त मैले, स्टुडेन्ट भन्ने डाटा टाइप कस्तो हो भनेर डिफाइन गरिसकेँ मैले। कस्तो हो भनेर भन्दाखेरि के थाहा भयो भन्दाखेरि चाहिँ डिफाइन गर्नु भनेको उसलाई साइज कति चाहिन्छ अनि त्यो साइज जति चाहिने त्यति प्रकारको मेमोरी एड्रेस रिजर्भ गर्ने भनेको त हो। अब यहाँनिर मैले यो लेखिसकेपछि क्यार नेम 50 भनेर लेखिसकेपछि यसले एउटा क्यारेक्टरले 1 बाइट भनेपछि 50वटा क्यारेक्टरले 50 बाइट खाने भयो हैन। अनि त्यसपछि गएर इन्टिजर रोल नम्बरले कति बाइट खाने भयो त एउटा इन्टिजरले 2 बाइट खाने भयो हैन। त्यसपछि गएर अर्को भनेको
मार्क्सले कति खाने भयो त 4 बाइट खाने भयो। मार्क्सले खाने भनेको 4 बाइट्स हो। जम्मा जम्मी कति भयो त 50 + 2 52 52 + 4 भनेको 56 बाइट। टोटल भनेको कति भयो 56 बाइट्स भयो नि हैन। अब मैले भेरिएबल डिक्लेयर गर्दैछु यहाँ। भेरिएबल डिक्लेयर गर्नको लागि कसरी गर्ने भन्दाखेरि स्ट्रक्ट स्टुडेन्ट s1, s2 भनेर यसरी लेखे पनि हुन्छ। અહીં जसरी लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। जसरी लेखे पनि कुरो एउटै हो। अब यो s1 ले कति बाइट खान्छ भनेर सोध्यो भने कति खाने रहेछ 56 बाइट। s2 ले कतिले खान्छ भनेर सोध्यो भने चाहिँ कति खान्छ 56 बाइट। यसरी बुझ्नु पर्यो क्या है त। योभन्दा अगाडि हामीले इन्ट s1, s2 भनेर लेखे जस्तै अब इन्टको सट्टामा तिमीले के लेख्नु पर्यो स्टुडेन्ट भनेर लेख्नु पर्यो। स्टुडेन्ट त आफूले बनाएको नि त स्ट्रक्चर खालको, त्यही भएर अगाडि स्ट्रक भनेर लेख्नुपर्छ क्या। यसरी सम्झनु न। जस नर्मल डाटा टाइपै हो कि अरू केही पनि होइन, आफूले बनाएको डाटा टाइप हो, त्यति नै फरक हो। यसलाई चाहिँ के भन्ने हो अरे यति भागलाई डेफिनेसन भन्छ, स्ट्रक्चर डेफिनेसन भन्छ। अनि यसलाई चाहिँ के भन्ने रहेछ स्ट्रक्चर डिक्लेरेसन भन्दो रहेछ क्या। यसरी बुझ्नु पर्यो स्ट्रक्चरमा होइन। इनिसियलाइजेसन भनेको के हुन्छ त? इनिसियलाइजेसन भनेको यहाँनिर s1 = समथिङ भनेर भ्यालु दिने होइन त। जस्तो मैले एउटा मात्रै भेरिएबल बनाएर अहिले s1 भन्ने। अब मैले यहाँ इनिसियलाइज पनि गर्न सक्छु। एकछिनको लागि यो यतिकै छोडिदिउँ। अनि अब इनिसियलाइजेसनको लागि तल गरौँ है त। स्ट्रक्चर भेरिएबल इनिसियलाइजेसन गर्ने। इनिसियलाइजेसन गर्नलाई स्ट्रक्ट स्टुडेन्ट जस्तै इन्ट s1 = 5 भनेर लेखे जस्तै स्टुडेन्ट s3 भनेर लेखे। अब = के त यसको भ्यालु। अब यो चाहिँ अर्डर मिलाएर लेख्नुपर्छ। सबैभन्दा अगाडि के लेख्नु पर्यो नाम लेख्नु पर्यो। नाम भनेपछि स्ट्रिङ हो। स्ट्रिङ जहिले पनि केमा लेख्नुपर्छ यो इन्भर्टेड कमाभित्र लेख्नुपर्छ है। त्यसपछि गएर नेक्स्ट भनेको रोल नम्बर लेख्नु पर्यो। रोल नम्बर भनेको जस्तो एकछिनको लागि मैले कति लेखेँ 17 भनेर लेखेँ। अनि त्यसपछि गएर अर्को भनेको मार्क्स लेख्नु पर्यो। मार्क्स कति हो होइन। त्यस्तैको लागि 44.44 भनेर लेखेँ, फ्लोटमा छ हो। यसरी लेख्यो भने चाहिँ यो फेरि स्ट्रक्चर भेरिएबल इनिसियलाइजेसन हो क्या। यो डेफिनेसन भयो। अनि त्यसपछि गएर यो डिक्लेरेसन भयो। यो चाहिँ इनिसियलाइजेसन भयो स्ट्रक्चरको कन्सेप्टमा। एरे बनाएको भए स्ट्रक्चरको एरे बनाएको भए यो भेरिएबल डिक्लेयर गर्नको सट्टामा मैले के पनि गर्न सक्छु, एरे डिक्लेयर गर्न पनि सक्छु। एरे डिक्लेयर गर्नलाई मैले के गर्नु पर्यो त स्ट्रक्चर इन्टिजरको एरे बनाए जस्तै यो स्टुडेन्टको पनि त एरे बनाउन सक्नु पर्यो नि त होइन। स्ट्रक्चर भेरिएबलको एरे भनौँ न। स्ट्रक्चर भेरिएबल स्ट्रक्चर एरे डिक्लेरेसन भनेर लेख्नु अहिले चाहिँ। एरे डिक्लेयर गर्नको लागि मैले यहाँ s1 s2 यसरी नलेखेर एकैचोटि के गर्न सक्छु भन्दाखेरि चाहिँ 50वटा स्टुडेन्ट यसरी लेख्न सक्छु। यो भनेको के हो त एरे डिक्लेयर गरेको सिम्पल कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन। अथवा यसरी लेख्नुभन्दा सजिलो मैले चाहिँ आफूले प्रायः जसो कोड गर्दाखेरि यो स्ट्रक स्टुडेन्ट लेखिराख्न झेउ लाग्छ, त्यही भएर यहीँ गरिदिन्छु कि म जहिले पनि यसरी s50 भनेर यति लेख्दा बित्तिकै मेरो के भयो भन्दाखेरि एउटा एरे बनाऊ जसमा 50वटा स्टुडेन्ट छन्। हरेक स्टुडेन्टभित्र के छ नेम, रोल नम्बर र मार्क्स छ। यसरी बुझ्नु पर्यो। s0 s1 s2 गर्दै s49 सम्म छ। पुरानै कुरा हो, एरे भनेको बुझिसकेकै छौ हो। यसरी चाहिँ हामीले स्ट्रक्चर भन्ने कन्सेप्ट पढ्नुपर्छ। यो स्ट्रक्चरमा पनि डिक्लेरेसन डेफिनेसन इनिसियलाइजेसन भन्ने छ। भेरिएबलमा पनि त्यही कुरा हो होइन। अनि त्यसपछि गएर एरेमा पनि त्यही कुरा हो। अनि फङ्सनमा पनि आउँछ। फङ्सनमा चाहिँ कसरी आउँछ भन्दाखेरि यसलाई पनि म हटाउँछु। फङ्सनमा पनि तिमीले डिक्लेरेसन र डेफिनेसन भन्ने टर्म देख्छौ है त। इनिसियलाइजेसन भन्ने त देख्दैनौ फङ्सनमा, तिमीले तर डिक्लेरेसन र डेफिनेसन भन्ने टर्म चाहिँ देख्छौ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तिमीले सी प्रोग्रामिङले जहिले पनि टप डाउन अप्रोच माथिदेखि तल फलो गर्छ भन्ने कुरा थाहा छ तिमीलाई। अनि अगाडिको च्याप्टरमा तिमीले यदि स्ट्रक्चर अफ सी प्रोग्राम भन्ने पढेको छौ भने तिमीलाई त्यो पिक्चर नोटिस गर होइन। अन्तिममा सब प्रोग्राम सेक्सन भन्ने छ। इन्ट मेनको तलपट्टि गएर के छ सब प्रोग्राम सेक्सन भन्ने छ। त्यसले के भनिरहेछ भन्दाखेरि सी प्रोग्रामिङ त हाम्रो प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज हो नि त। प्रोसिडियर ओरिएन्टेड ल्याङ्ग्वेज भनेको फङ्सन ओरिएन्टेड ल्याङ्ग्वेज भनेको हो। फङ्सन ओरिएन्टेड ल्याङ्ग्वेज भन्नुको अर्थ के रहेछ भन्दाखेरि यसमा जे काम गर्नलाई पनि हामीले प्रायः जसो फङ्सन बनाएर गर्ने गर्छौँ भनेको। त्यो भनिसकेपछि मैले यदि फङ्सन बनाउनेवाला छु भने फङ्सन कहाँ बनाउने भन्ने कुरा हुन्छ क्या। जस्तो एउटा नर्मल मैले एकछिनको लागि के गरेँ भन्दाखेरि एउटा नम भन्ने भेरिएबल बनाएँ। त्यसमा मैले के गरेँ 6 भन्ने भ्यालु राखेँ। भेरिएबल इनिसियलाइज गरेँ भनौँ न होइन। 6 भन्ने भ्यालु छ यसमा। अब म के गर्छु भन्दाखेरि एउटा मेरो फङ्सन बनाउँछु, कुनै एउटा फङ्सन जस्तै टेस्ट भन्ने एउटा फङ्सन छ अरे, त्यसलाई मैले कल गरेँ होइन। त्यसमा चाहिँ मैले के गरेँ नम भन्ने भ्यालु पास गरिदिएँ है त। यो फङ्सन मैले पास गरिदिएँ। अनि त्यसपछि गएर टेस्टले के गर्छ जस्ट डिस्प्ले गर्ने जान्छ। अथवा डिस्प्ले नै नाम लेखिदिउँ न होइन, नाम पनि अलिअलि सुहाउँदो लेखौँ।
टेस्ट भन्दा पनि डिस्प्ले भन्ने एउटा फङ्सन बनाउँछु म। त्यसमा चाहिँ के गर्न सकिन्छ अरे त्यो भ्यालु डिस्प्ले गर्न सकिन्छ। अनि त्यो फङ्सन बनाउँछु है त void डिस्प्ले भनेर मैले बनाएँ हैन। अनि त्यसपछि गएर यसले के लिन्छ एउटा नम भन्ने भेरिएबल भनिसकेपछि एउटा इन्टिजर भ्यालु लिने रहेछ हो। त्यसलाई n भन्ने भेरिएबलमा मैले लिए, नमको भ्यालु n मा आयो। त्यसपछि गएर printf भनेर printf num =% d भनेर अब यहाँनिर कमा गरेर n लेख्नु पर्यो। मैले नम लेख्नु मिल्दैन, n लेख्नु पर्यो। यति गर्दाखेरि अब यहाँ हेरेँ रन गर्दाखेरि के हुन्छ, रन गर्दाखेरि रन चाहिँ हुन्छ, तर यहाँ के भनिरहेछ यसरी वार्निङ सार्निङ आउँछ। के भनिरहेछ भन्दाखेरि इम्प्लिसिट डिक्लेरेसन भयो भन्दैछ यहाँ है। उसले के भनिरहेछ भन्दाखेरि मैले खासमा माथिपट्टि डिक्लेयर गरेको हुनु पर्थ्यो फङ्सन, तैँले फङ्सन डिक्लेयर गरेको छैनस्, तर पनि मैले बुझेर रन चाहिँ गरिदिरहेको छु, मिस्टेक हुन पनि सक्छ भन्न खोजेको उसले चाहिँ है। यदि यो लाइन मैले यहाँबाट हटाएर यहाँ माथि लेखेँ भने है, यहाँ माथि लेखेँ भने फेरि के हुन्छ हेरौँ है त। फेरि रन गरेँ, अहिले चाहिँ केही पनि आएन, त्यस्तो वार्निङहरू हेरेँ केही पनि आएको छैन। केही पनि आएको छ त छैन, डाइरेक्ट नम = 6 मात्रै आएको छ। यहाँ के भयो भर्खरै भन्दाखेरि नि सी प्रोग्रामिङ जहिले पनि माथिबाट तल आउँछ क्या। माथिबाट तल आउँदै गर्दाखेरि अघि चाहिँ हामीले यो फङ्सन जुन थियो यो त हामीले तल लेखाएको थियौँ, यहाँ थिएन, हाम्रो कहाँ थियो, यहाँ थियो हो। यसले गर्दाखेरि अब सुरुमा इन्टमेन्ट लेखेर रन हुन थाल्छ, इन्टमेन्टबाट रन हुन थाल्दाखेरि यो लाइन रन भयो, यो लाइन सक्यो। अनि यो लाइन जब आयो नि, यो लाइन आउँदाखेरि डिस्प्ले भन्ने फङ्सन कल गरिरहेछ, उसले डिस्प्ले भन्ने फङ्सन चिनेकै छैन क्या अझैसम्म हो। यो चिनेकै छैन भने त उसले के गर्छ, त्यही भएर अघि इम्प्लिसिट डिक्लेरेसन भनेर आएको है त। यदि तिमीले यो माथि लेखेको हुन्थ्यो भने के हुने भयो, चिनेको हुन्थ्यो नि त उसले हो। यहाँ माथि लेखेको हुन्थ्यो भने त माथिबाट तल आउँदै गर्दाखेरि उसले डिस्प्ले भन्ने फङ्सन देखिसकेको हुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले चाहिँ वार्निङ नआएको कारण त्यो। अब यो के हुन्छ भन्दाखेरि कोड लेख्दाखेरि यो माथि लेख्न गाह्रो हुन्छ। कपीमा पनि तिमीले कति लाइन छोड्ने भन्ने थाहा हुँदैन नि त एक्जाममा हैन। त्यही भएर हामी सजिलोको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो फङ्सन प्रायः जस्तो तलै लेख्छौँ। यो सब प्रोग्राम सेक्सन भन्ने यही हो हैन, तल लेख्छौँ। अनि माथि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा यस्तो खालको फङ्सन छ है भनेर चिनाइदिनु चाहिँ पर्छ क्या। फेरि त्यो चिनाउने तरिका भनेको चाहिँ फङ्सन डिक्लेरेसन हो। तिमीले के लेख्नु पर्यो, डाटा टाइप लेख्नु पर्यो हैन, रिटर्न टाइप लेख्नु पर्यो, फङ्सनको नाम लेख्नु पर्यो। अनि त्यसपछि गएर यसले के आर्गुमेन्ट लिन्छ त्यसको डाटा टाइप लेखिदिनु पर्यो। यति लेख्दा पुग्छ। अनि सेमिकोलन दिन बिर्सिनु भएन। यति गर्यो भने चाहिँ फेरि अब चाहिँ वार्निङ आउँदैन। यो तलै लेखाएको छु नि मैले हैन, तलै लेखे पनि अब चाहिँ वार्निङ चाहिँ आउँदैन है। अहिले जस्तो वार्निङ आयो त आएन नि हैन। त्यो एक लाइनले त्यो काम गर्छ क्या, खासमा उसलाई चिनाइराख्ने काम गरिरहेछ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि फङ्सन डिक्लेरेसन भन्छौँ, फङ्सन डिक्लेरेसन भन्छौँ। अथवा यसलाई इक्जाममा के पनि भनेर सोधेको छ भन्दाखेरि फङ्सन प्रोटोटाइप भनेको के हो, यो किन चाहिन्छ भनेर सोधेको छ। यही हो फङ्सन प्रोटोटाइप भनेको। किन चाहिने रहेछ, सीले टप डाउन अप्रोच फलो गर्छ। टप डाउन अप्रोच फलो गर्दाखेरि चाहिँ कुनै पनि फङ्सन युज गर्नुभन्दा अगाडि, कल गर्नुभन्दा अगाडि डिफाइन गरेकै हुँदैन भने त्यसलाई हामीले के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ भनेर लेख्नु पऱ्यो क्या है। यहाँनिर मैले के लेख्नु पऱ्यो, फङ्सन डेफिनेसन भनेको चाहिँ यो हो है त। यसलाई चाहिँ हामीले के भन्छौँ, फङ्सन डिफाइन गरिएको छ भने चाहिँ यहाँ तिमीले फङ्सनलाई डिफाइन गरिरहेको छौ, यहाँनिर चाहिँ डिक्लेयर गरिरहेको छौ, अनि यहाँ चाहिँ के गरिरहेको छौ, कल गरिरहेको छौ है त। यहाँनिर चाहिँ फङ्सन कल, यसलाई चाहिँ के भन्छ फेरि, फङ्सन कल भन्छ है त। कल बाई भ्यालु त्यो भन्दा पनि अझै, अथवा पास बाई भ्यालु, किनभने यो नम भन्ने भ्यालुलाई पास गरेको नि त। कहाँ पास गरेको, यो एनमा पास गरेको भन्न खोजेको। यसरी गऱ्यो भने आउँछ। यही नै हो डिक्लेरेसन, डेफिनेसन र इनिसियलाइजेसन भनेको चाहिँ है। अब सायद बुझ्छ होला। यदि केही बुझेन भने कमेन्ट गर न।